कहिले हुन्छ बेसिकली? अहिले चाहिँ हामी टमाटरमा बेच्छौँ, अब अहिले चाहिँ हाम्रो जस्तै इन्टरकममा जाने चाहिँ हाम्रो जस्तै अब बोलीमा तौलीमा अनि सिमीमा साग जाने योजना छ। अब यसो कन्ट्र्याक्ट बेसमा चाहिँ आइरहेछ मार्केटमा चाहिँ, अनि उहाँहरूले चाहिँ अब कन्ट्र्याक्ट गरेर चाहिँ हाम्रो चाहिँ तिनवटा प्रडक्टको डिमान्ड गर्नु भएको छ। त्यो डिमान्ड अनुसार चाहिँ त्यो मेट्रो काठमाडौँमा एउटा मेट्रो रहेछ, तिनवटा ग्रुपहरू चाहिँ उहाँहरूले चाहिँ प्रडक्ट बेसमा चाहिँ काम गर्न प्रायः सहिलो हुन्छ भन्नुभएको छ। उहाँले चाहिँ जस्तै प्रडक्ट बेस प्रडक्ट क्यालेन्डर बनाइदिएर चाहिँ हामीलाई उपलब्ध गराइदिनु भने त्यसो त्यही अनुसार चाहिँ हामी क्लब क्यालेन्डर बनाएर चाहिँ हामी काम गर्ने चाहिँ सोचिरहेको छौँ। दिनुभयो भने त्यो चाहिँ मार्केट ग्यारेन्टी भएन। हजुर, बिमा त गर्नुभएको छैन बिमा? हजुर सर। किनभने तपाईँलाई कुनै ठुलो त्यस्तो एक्सिडेन्टहरू केही त भएको छैन? मलाई यो हामी जस्तै हाम्रो यो माटो के भन्छ मल सुधार कार्यक्रमहरू नहुँदाखेरि, के अरे माटोको उपचार नहुँदाखेरि चाहिँ ब्याक्टेरिया उल्स भन्ने जुन पहिला चाहिँ एकदम धेरै सताएको थियो सर। त्यसमा चाहिँ हाम्रो क्लब टोटल्ली नै ड्यामेज भएको थियो, मतलब ओइलाएर गएर हामी नष्ट भएको थियो। तर अहिले चाहिँ हामी चाहिँ अब प्राङ्गारिक बेसमा गयौँ, त्यसमा चाहिँ अनि यो इएम र टाइगोडरमा सुटोमोनासलाई चाहिँ कन्टिन्युस फ्लोअप हुँदाखेरि चाहिँ अहिले चाहिँ यतिको हराभरा गर्न सकेका छौँ। अहिले चाहिँ खासै तिन वर्षकोमा चाहिँ अहिले त्यो युज गरेको हामी तिन वर्षको त्यसमा चाहिँ रिकभरी छ भन्नु राम्रो छ, अहिलेको अवस्थामा चाहिँ ठिक छ। अनि तपाईँको प्राङ्गारिक यो मलहरूको चाहिँ स्रोत कहाँ स्रोत चाहिँ बस्तुको मल हामी किनेर ल्याउँछौँ, यहाँ अलि लेखलेखतिर पाइन्छ है, त्यहाँबाट ल्याउँछौँ। कतिपय आफ्नै घरमा नि हुन्छ, कति गाई बस्तु कति पाल्नु भएको छैन? अहिले त हाम्रो त घरमा त एउटा मात्रै छ गाई, गाई छ एउटा छ, एउटा मात्रै छ, त्यसरी त्यो धेरै अब व्यवसायिक रूपमा चाहिँ छैन। हाम्रो बजारको प्राङ्गारिक मलहरू गर्नुहुन्छ? प्राङ्गारिक मल युज भन्दा नि हामी यहाँ आफै बनाउँछौँ। शिव सर एउटा टेक्निक दिनुभएको छ, जस्तो यो हड्डीको धुलो पिना अनि हाम्रो बस्तुको मल कुखुराको मल अनि एम प्राङ्गारिक मलै बनाएर त्यसरी नै बनाएर हामी युज गरेका छौँ। त्यो भन्दा नि त्योभन्दा त्यो धेरै इफिसियन्सी हुन्छ भनेर चाहिँ उहाँले चाहिँ जानकारी दिनुभएको थियो होइन, त्यही अनुसार हामीले गरिरहेको छौँ। अहिलेसम्म त्यो इफिसियन्सी देखिया पनि छ। अब तपाईँहरूलाई के आवश्यकता छ? आवश्यकता हामीलाई ज्ञान केन्द्र भयो के गर्दै हुन्छ? अब के गर्दा हुन्छ भन्दा नि अब हामी यो जति पनि छ व्यावसायिक रूपमा जानलाई चाहिँ एउटा प्राविधिक भयो, मेन त एउटा प्राविधिक नै भयो एकदम, मतलब के गर्दा कसो गरेर अनि एउटा मार्केट छ प्राविधिक र मार्केट चाहिँ, अनि प्लस यसमा चाहिँ सरकारीहरूको चाहिँ एउटा अनुबन्धन सरकारीहरूको चाहिँ अब के भने हाम्रो अनुदानको कार्यक्रमहरू त्यो तिनवटा हो भने चाहिँ हामी चाहिँ अनुदानको कार्यक्रम त भइहाल्छ, मार्केट तपाईँलाई प्रब्लम छँदै छैन होइन? अब मार्केट अब जस्तै थोरैमा छैन, तर हामीले म्याक्सिमम् निकालिसकेपछि अहिले पनि मार्केटको प्रब्लम छैन भन्न अलिकति गाह्रै छ सर। जस्तै अब हामीले म्याक्सिमम् निकाल्यो भने लाने कहाँ हुने अहिले पनि समस्या, यो वर्ष त टमाटरको प्रडक्सन हेऱ्यो भने लास्ट इयरको भन्दा धेरै कम छ। अब यदि त्यसरी लास्ट इयरको जसरी नि अब राम्रो भयो भने त सबैले गर्ने त हो, अनि म्याक्सिमम् प्रडक्सन भएपछि लाने कहाँ हुने हुन्छ क्या? हामीलाई नि त एउटा बल्क हो, एउटा त कालीमाटी हो, त्यहाँ त अप्सन त अरू छैन कि त हामी त त्यस्तै जस्तै यो डाइरेक्ट कस्टमरलाई लाने कुनै त्यस्तो हुनु पऱ्यो, त्यस्तो चाहिँ भर्खर भर्खर आइरहेछ, त्यस्तो पनि छैन। अब डिपार्टमेन्टल स्टोरहरूतिर कन्ट्याक्ट गर्नु छैन छैन त्यस्तो डिपार्टमेन्टल स्टोरतिर पनि लाग्छ। अब त्यसको साल तपाईँले टमाटरले राम्रो भाउ पाएको छ, हजुर हजुर, अर्को साल चाहिँ टमाटर कम गर्नु त्यतिबाट हामी उसमा अर्को साल तपाईँको आज योभन्दा 10 गुणा मान्छे बढेर लाग्छ, त्यो त त्यो हामीले 100 रुपियाँ पाउनु त धेरै हो नि होइन? जब कि हामी पहिला रिटेल प्राइस 35-40 हुन्थ्यो केवल भन्थ्यो, अब अर्को साल त यति लगाइदिन्छ यिनीहरूले 100 रुपियाँ पाउँछ भने अनि भाउ स्वाटै जान्छ, मार्केट पनि पाउँदैन, त्यो पाउँदैन क्या? अनि यसपालि अलिकति त्यो इन्डियाको टमाटर नआएर पनि हुन्छ, त्यो एकदम ब्लक भयो त्यो, अब त्यो हाम्रो चाहिँ हाम्रो सरकार अर्को साल यति मान्छेले लाउँछ सबैले टमाटर लाउँछ, त्यो त त्यो त अभियसली त्यो हुन्छ नि, त्यसै मार्केट चाहिँ बुझ्दै गर्नुपर्छ क्या? मार्केट ट्रेन्ड हो, मार्केट ट्रेन्ड त्यो त अब यो साल नभएकाहरू अरू चिजहरू रोप्यो भने पनि अब यसमा टमाटर मात्रै होइन अरू पनि त हुन्छ नि, अभियसली हाम्रो यति भएर हामी चाहिँ मल्टिप्लकमा जाने सोचिरहेको छौँ। अनि त्यो जस्तै हाम्रो जो ड्युटी माटो एउटा माटो सुन्नुभएको छ सरले, त्यो जुन भएको छ नि रामसन सर, उहाँले नै अब यस्तै माटो बिग्रियो भने माटो ब्रान्ड हो मल होला होइन, मल होइन त्यो उहाँहरूले नि अब कुरा गर्नु भएको छ, तपाईँहरू नि अब तपाईँको सामान ल्याउनुहोस् हामी बेचिदिन्छु भन्नु भएको छ, उहाँहरू रिटेल बेच्छ होला
हाल्नुभएको थियो, अनि प्लस एउटा मेट्रो भन्छ दुइटा दुईजना चाहिँ अब हामीसँग चाहिँ कुरा भइरहेको छ। त्यो उनीहरूको बेसलाई बसेर बसेपछि हामी प्लान बनिएको छ। काठमाडौँको फार्मर्स मार्केटहरूमा कतिको जानुभएको छ? छैन है, जानुभएको छैन होइन। अब हामी सुनिल सरसँग सल्लाह गरेर त्यहाँ नै, त्यो पनि एउटा अप्सन छ अहिले। दुई तिनटाले एक्सेस गरेछ, अब त्यो पुरै त्यो मेटलाइज भएको छैन क्या त्यो। उहाँहरूले नि माटो, उहाँहरूले नि त्यो होम जस्तै ठाउँ ठाउँमा चाहिँ गराउनु भएको रहेछ कि इटेबल भेजिटेबल्स भन्नुमै, उहाँ त्यहाँबाट ल्याउने, कलेक्सन गर्ने, प्याक गर्ने, अनि ठाउँ ठाउँमा एउटा भ्यानमा चाहिँ उहाँहरूको आफ्नै भ्यान रहेछ, त्यसमा डेलिभर गर्ने रहेछ। अब तपाईँले ग्रेडिङहरू त गर्नै परेन, त्यसमा चाहिँ हजुर ग्रेडिङ कमै होला। अब त्यतिकै गइरहेछ भने किन गर्नु पऱ्यो सर? होइन राम्रो छ, अब